Hello, namaskar. Welcome back to my channel. This is me Pavitra and this is my variety box. अहिलेको हालचालैको समयमा हामी सम्पूर्ण नेपालीहरूलाई एउटा व्यग्र प्रतीक्षाको घडी बनेको विषय रहेको छ EDV Result 2024. तपाईले सिंगल भर्नुभएको छ या भर्खरै विवाह गरेर कपलमा भर्नुभएको छ या बेबीहरू भइसकेको छ अनि फ्यामिली सबैजनाको भर्नुभएको छ, चाहे तपाईले जुन मोडमा भर्नुभएको भए पनि EDV Result 2024 को व्यग्र प्रतीक्षा हामीलाई छ. सो आजको भिडियो तपाईको लागि एकदमै काम लाग्ने हुन सक्छ किन भन्दाखेरि म आज बताउने छु EDV रिजल्ट हामीले कसरी चेक गर्न सक्छौं. यदि तपाईले पहिल्यै भरिसक्नु भएको छ भने त अफ कोर्स तपाईलाई आइडिया छ कि हामीले कसरी EDV रिजल्ट चेक गर्न सक्छौं. तर फर्स्ट टाइम भर्नु भएको छ या बिर्सिसक्नु भयो भने पनि यो भिडियो सेभ गरेर राख्नुहोस्, तपाईलाई काम लाग्नेछ. सो तपाई मोबाइल युजर हुनुहुन्छ या डेस्कटप छ, हजुरसँग ल्यापटप छ, जुनसुकै भए पनि हामी सजिलैसँग EDV रिजल्ट चेक गर्न सक्छौं. सो कसरी चेक गर्न सक्छौं म बताउने छु. ढिला नगरिकन लेट्स गेट इन्टु द भिडियो. This is Pavitra's Variety Box. सबैभन्दा पहिले हजुरले आफ्नो ब्राउजर कुनै पनि क्रोम या तपाई कुन युज गर्नुहुन्छ त्यसमा जानु होला र यहाँ सर्च गर्नु होला चेक EDV रिजल्ट 2024 भनेर. चेक EDV रिजल्ट 2024 भनेर जब तपाईले यो क्लिक गर्नुहुन्छ यहाँ डिफरेन्ट लिंकहरु देखाउँदछ र सुरुमा जुन इलेक्ट्रोनिक डाइभर्सिटी भिजा प्रोग्राम भनेर चाहिँ यो लिंक क्लिक गर्नु होला. त्यो पछाडी हजुरलाई अर्को पेजमा रिडाइरेक्ट गर्नेछ र जुन यहाँ ब्लूमा देखाएको छ चेक स्ट्याटस भन्नेमा तपाईले यहाँ यसरी क्लिक गर्नु होला. जब यो क्लिक गर्नुहुन्छ अर्को पेजमा रिडाइरेक्ट गर्छ हजुरलाई र यहाँ गएर हजुरले फेरि कन्टिन्युमा क्लिक गर्नु होला. यहाँ कन्टिन्युमा क्लिक गरिसके पछाडी फेरि तपाईलाई अर्को एउटा पेज दिन्छ जहाँ तपाईले यति पेजमा जति इन्फर्मेसनहरु मागेको छ यति फिल गर्नुपर्ने हुन्छ. सुरुमा कन्फर्मेसन नम्बर मागेको छ, त्यसैगरी लास्ट फ्यामिली नेम भनेर मागेको छ, इयर अफ बर्थ अनि अथेन्टिकेसनको लागि मागेको छ. यहाँ सुरुमा जुन यो कन्फर्मेसन नम्बर मागेको छ हजुरले टिभी भर्दा जुन लेटरमा पाउनु भएको हुन्छ त्यो लेटरमा कन्फर्मेसन कोड राख्नु होला र सेकेन्डमा यहाँ लास्ट फ्यामिली नेम हजुरको कास्ट राख्नु होला र थर्डमा इयर अफ बर्थ भनेर जुन दिएको छ हजुरको बर्थ डेटमा इयर चाहिँ राख्न पर्ने हुन्छ र यो लास्ट जुन 4 नम्बरमा चाहिँ अथेन्टिकेसनको लागि यहाँ यो क्याप्चा भर्नुपर्ने हुन्छ. हजुरलाई यो क्याप्चा डिफिकल्ट लाग्यो भने यहाँबाट यसरी हजुरले रिफ्रेश गरेर जुन चाहिँ इजी लाग्छ त्यसलाई फिल गर्न सक्नुहुन्छ र जब क्याप्चा भर्नुहुन्छ त्यो पछाडी हजुरले यहाँ गएर सबमिट गरिदिनुहोस् र जब सबमिट गर्नुहुन्छ हजुरले आफ्नो रिजल्ट फाइन्ड आउट गर्न सक्नुहुन्छ. यो 6 तारिक यानी कि वैशाख 23 गते आउँदैछ. वैशाख 23 गते यहाँ गएर सबमिट गर्नुभयो भने हजुरको रिजल्ट देखिन्छ है त. Alright, thank you so much for watching my video. If you like this video, do not forget to subscribe to Pavitra's Variety Box. अनि तपाईलाई आगामी दिनहरुमा कस्तो कस्तो भिडियो चाहिँ एक्सपेक्ट गर्नु भएको छ भनेर हजुरले मुनि कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला र भिडियो मन पर्यो भने हजुरले लाइक गर्न पनि नबिर्सिनु होला. र अर्को मेन कुरा भनेको चाहिँ विशिङ यु भेरी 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 गुड लक. तपाईहरु सबैजनालाई त नपर्ला, हामी सबैजनालाई त नपर्ला, तर of course yes expectation सबैलाई हुन्छ. सो DV हजुरलाई पढोस् भनेर म गुड लक दिन चाहन्छु. Bye bye. Thank you so much for watching my video.